नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। साथीहरु, आज हामी चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्ने छौं जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले तपाईको आफ्नो फेभरेट जो पनि वेबसाइटहरु छ, वेबसाइटहरुलाई चाहिँ बिना इन्टरनेट तपाईले युज गर्न सक्नुहुनेछ। हजुर, स्पेशली साथीहरु तपाईहरुलाई चाहिँ यो त्यतिबेला आवश्यकता पर्छ यदि तपाईहरु चाहिँ कुनै आर्टिकल पढ्नुहुन्छ या तपाईहरु स्टुडेन्ट हुनुहुन्छ, तपाईले चाहिँ कुनै चाहिँ अनलाइन कोर्स गर्दै हुनुहुन्छ या तपाईहरुले चाहिँ केही अनलाइनमा सिक्दै हुनुहुन्छ भनेपछि तपाईहरुलाई यसले नै अति नै सहयोग गर्नेछ। जहाँ इन्टरनेट नभएको बेलामा पनि तपाईले सजिलो तरिकाले चाहिँ आफ्नो स्टडी गर्न सक्नुहुनेछ या तपाईले बिना डाटा युज गरिकन तपाईले आफ्नो चाहिँ स्टडी चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। सो विदाउट डिले, लेट्स बिगिन। I'm coming home, I'm coming home, tell the world I'm coming. र साथीहरु, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो अनुरोध छ, यदि तपाईहरुले अहिलेसम्म टेक एनपीएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्स्क्राइब लेखमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि बेल आइकनमा पनि टच गरे अथवा क्लिक गरेर हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला, किनभनेपछि हामीलाई यस्तै नयाँ नौलो दैनिक रूपमा चाहिँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गर्ने गर्दछौं। साथीहरु, त्यसको लागि तपाईहरुलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ जुन एप्लिकेसन तपाईले सजिलो तरिकाले चाहिँ गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ या तपाईहरुलाई मैले अलरेडी लिंक दिइसकेको छु त डिस्क्रिप्सन बारमा, त्यहाँबाट तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईले देख्नुभएको छ यस्तो खालको तपाईलाई आइकन देख्नुहुनेछ जसमा लेखेको हुन्छ अफलाइन ब्राउजर। र अफलाइन ब्राउजर तपाईले चाहिँ डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुपर्ने हुन्छ। जब तपाईले यसलाई ओपन गर्नुहुन्छ साथीहरु, तपाईले यस्तो खालको एउटा इन्टरफेस आउनेछ जसमा लेखिएको हुन्छ कि अफलाइन ब्राउजर भनेर। र तपाईले यहाँ चाहिँ इन्फर्मेसन लेखेको हुन्छ, तपाईले सजिलो तरिकाले यो इन्फर्मेसनहरु पढ्न सक्नुहुनेछ। साथीहरु, त्यसपछि तपाईले चाहिँ प्लस जुन चिन्ह छ, प्लस चिन्हमा तपाईहरुले चाहिँ लेख्नुहुन्छ, जस्तो प्लसमा तपाईले क्लिक गर्नुस्। जब तपाईले प्लसमा क्लिक गर्नुहुन्छ तपाईले यस्तो खालको एउटा इन्टरफेस आउनेछ या एउटा सेटिङ आउनेछ जसमा लेखिएको हुन्छ कि लिंक। तपाईले चाहिँ कुन चाहिँ लिंकमा चाहिँ फेभरेट लिंक राख्न चाहनुहुन्छ तपाईले टाइटल लेख्न सक्नुहुनेछ। र साथसाथ तपाईले चाहिँ चेक अ न्यू भर्जन अफ इमेज या तपाईको कुनै इमेजहरु छ भनेपछि या त्यसमा त्यो वेबसाइटमा भएको चाहिँ जुन मल्टिमिडिया जो हुन्छ फ्ल्याशहरु जुन भिडियोहरु हुन्छ स्मल भिडियोहरु त्यो पनि तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ यहाँबाट। र बाँकी चाहिँ यहाँ विभिन्न अरु अप्सनहरु छ, तपाईले ओपन एक्सटर्नल लिंकहरु पनि गर्न सक्नुहुनेछ। र बाँकी अप्सन तपाईले सजिलो तरिकाले चाहिँ यहाँबाट तपाईको आफ्नो इच्छा र आफ्नो चाहिँ जुन तपाईको निड्स अनुसार तपाईले सजिलो तरिकाले यसमा चाहिँ जुन सेटिङ छ यसमा तपाईले सजिलो तरिकाले खेल्न सक्नुहुनेछ। साथीहरु, म यहाँ जुन लिंक जान्छ, लिंकको लागि तपाईले जुन उसको मेन लिंक हुन्छ डोमेनको मेन लिंक त्यसलाई तपाईले राख्नु पर्ने हुन्छ। जस्तो म एउटा लिंक यहाँ राख्न गइरहेको छु, जस्तै मैले लेखेँ यहाँ www.bhumbudha.com। bhumbudha.com एउटा जुन वेबसाइट छ जुन वेबसाइटमा तपाईले धेरै प्रकारको चाहिँ डकुमेन्ट्रीहरु त्यो विभिन्न चाहिँ भिडियोजहरु तपाईले त्यहाँ पाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईले टाइटल हुन्छ, टाइटलको लागि तपाईले चाहिँ जुन लेख्न चाहनुहुन्छ त्यही टाइटल लेखे पनि जुन तपाईलाई मन पर्छ, तपाईले कुनै स्टडी गरिदिनुहुन्छ त्यो वेबसाइटको नाम या जस्तो जे लेखे पनि हुन्छ। म जस्तै नर्मली चाहिँ जी मात्र लेख्न गइरहेको छु। र त्यसपछि तपाईले यहाँ देख्नुभएको छ डाउनलोड या ओके। तब डाउनलोडमा तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तै डाउनलोडमा मैले क्लिक गरे। साथै डाउनलोडमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ हेर्नुहुन्छ जुन वेबसाइट कति छ र त्यो वेबसाइटमा कति चाहिँ उ छ, त्यसको स्ट्रङ छ या वेबसाइट कति ठुलो छ त्यो अनुसारमा तपाईलाई भर पर्छ। र यदि तपाईले स्टडी गर्दै हुनुहुन्छ तपाईले कुनै आर्टिकलहरु पढ्नुहुन्छ भने यसमा चाहिँ धेरै नै फाइल चाहिँ त्यो धेरै चाहिँ हेभी फाइल हुँदैन, किन त्यसमा चाहिँ भिडियोहरु कम मात्रामा हुन्छ। र यो डाउनलोड भइसकेपछि हामीले हेर्नेछौँ कि यसलाई चाहिँ हामीले कसरी ब्राउज गर्ने भन्ने बारेमा। साथीहरु, यो अलरेडी चाहिँ डाउनलोड भइसक्यो, तपाईले देख्नुभएको छ जी भनेको डाउनलोड भइसक्यो। र डाउनलोड भइसकेपछि अब हामीले यसलाई हेरौँ। र सर्वप्रथम म चाहिँ आफ्नो इन्टरनेट जुन चाहिँ इन्टरनेटलाई चाहिँ बन्द गर्न गइरहेको छु। सो लेट्स गो टु सेटिङ। सेटिङमा गइसकेपछि म चाहिँ अब इन्टरनेटलाई बन्द गर्नुभन्दा पनि फ्लाइट मोडमा जाउँ। हामी चाहिँ डाइरेक्ट म चाहिँ फ्लाइट मोडमा राखिरहेको छु। सो देन वी ब्याक टु द आवर सेम पेज। र साथीहरु, अब हामीले चाहिँ त्यसलाई ओपन गर्नको लागि चाहिँ जुन यहाँ मैले जी मात्र लेखेको थियो तपाईले त्यसलाई डबल क्लिक गर्न पनि हुन्छ या तपाईले टच गर्नुस्। टच गरेपछि तपाईले देख्नुहुन्छ लोडिङ बिग फाइल, किन यो एकदम फाइल एकदम ठुलो फाइल थियो एक्चुअली। तपाईले देख्नुभएको छ यो भूमबुद्ध जुन छ भूमबुढाको चाहिँ एउटा जुन प्रोफेसनल जुन एउटा वेबसाइट छ त्यो अलरेडी आइसकेको छ। र हामीले चाहिँ यदि चाहिँ प्रो भर्जन चाहियो भने प्रो भर्जन पनि हामी जान्छौँ। प्रो भर्जनको चाहिँ केही एडभान्सहरु छ, तर हामीलाई चाहिँ के भनेपछि यो जुन नर्मल भर्जनले पनि राम्रो तरिकाले काम गर्छ। र तपाईले देख्नुभएको छ फुल चाहिँ हाम्रो चाहिँ वेबसाइट यहाँ छ, फुल कम्प्लिटली वेबसाइट तपाईले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जुन पनि वेबसाइटहरुमा चाहिँ उहाँले चाहिँ विभिन्न चीजहरु राख्नुभयो, जस्तै प्रायः उहाँको वेबसाइटमा चाहिँ डकुमेन्ट्रीहरु चाहिँ भयो, न्यूजहरु भयो र विभिन्न चीज नयाँ नयाँ खबरहरु उहाँले चाहिँ अपलोड गर्नुहुन्छ। सो मलाई एकदमै मन पर्छ यो वेबसाइट। तपाईले देख्नुभयो जस्तै तिनीहरु डटमा तपाईले क्लिक गर्नु उहाँको चाहिँ विभिन्न जस्तै न्यूजहरु छ हैन। जस्तै तपाईले यस्तो न्यूजमा हरेक तहमा तपाईले जम्प गर्नुहुन्छ। हामी न्यूजमा जाउँ।
जस्तै भन्दा एउटा मेन पेज नभएको पनि तपाईँसँग कम्प्लिटली चाहिँ तपाईँसँग चाहिँ उहाँको चाहिँ जुन वेब पेज छ पुरै वेब पेज चाहिँ तपाईँसँग छ तपाईँ सजिलो तरिकाले यहाँबाट पढ्न सक्नुहुन्छ विदाउट एनी इन्टरनेट कनेक्सन र साथीहरू स्पेसली चाहिँ जुन साथीहरूले स्टडी गर्दै हुन्छ जुन साथीहरूले चाहिँ अनलाइन स्टडी गर्दै हुन्छ या त्यो चाहिँ तपाईँलाई चाहिँ आर्टिकल पढ्ने मन छ या तपाईँलाई चाहिँ कुनै न्युजहरू पढ्नुहुन्छ एकदमै राम्रो छ तपाईँसँग टाइम छ भने तपाईँले डाउनलोड गरेर राख्नुहोस् तपाईँको त्यो वेबसाइट र तपाईँ कहीँ जाँदै हुनुहुन्छ या तपाईँ चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भनेपछि तपाईँले सजिलो तरिकाले कम्प्लिटली वेबसाइटको चाहिँ कुनै न्युजहरू थियो या कुनै पनि स्टडी तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुनेछ र डेफिनेटली आजकल हामीले चाहिँ धेरै जस्तो पुरा अनलाइन स्टडीहरू गर्ने गरिन्छ र अनलाइन स्टडीमा चाहिँ एकदमै काम लाग्छ तपाईँलाई भने जस्तो त्यो डरमा जानु तपाईँ जस्तो हामी न्युजमा गयो जस्तो हामी चाहिँ अब भिडियोमा गयो भने पनि त्यसरी नै तपाईँको हरेक चिजहरू चाहिँ अपलोड गरेर आउँछ भिडियोमा पनि छ तपाईँको जुन चाहिँ मैले चाहिँ उहाँको चाहिँ डाउनलोड गरेको थिएँ विभिन्न फुल कम्प्लिटली चाहिँ उहाँको चाहिँ वेबसाइट सो आई क्यान ब्राउज एनिथिङ सो सजिलो तरिकाले यसरी ब्राउज गर्न सकिन्छ र साथीहरू मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला र साथीहरू यदि तपाईँहरू चाहनुहुन्छ कि यो भिडियो चाहिँ तपाईँको अरू साथीहरूसँग पनि पुगोस् भने तपाईँले सेयर गर्न चाहिँ नभुल्नु होला र साथीहरू जहाँ चाहिँ तपाईँहरूलाई म एउटा भन्न चाहन्छु चाहिँ तपाईँले तीनवटा डट देख्नुभएको छ तीनवटा डटमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ जुम इन जुम आउट र सर्च र इन्क्रिज फोन पनि गर्न सक्नुहुन्छ डिक्रिज पनि गर्न सक्नुहुन्छ र सिलेक्ट जुन हुन्छ सिलेक्ट टेक्स्ट पनि गर्न सक्नुहुन्छ साथसाथ तपाईँले यो पेजलाई चाहिँ सेयर पनि गर्न सक्नुहुनेछ र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो सब्सक्राइब गरेपछि त्यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नु किनभनेपछि यस्तै हाम्रो नयाँ नौलो ट्रिक्स टिप्स र जुन फ्री सफ्टवेयरहरू भयो माइक्रोसफ्ट अफिसका विभिन्न भिडियोहरू हामीले नेपालीमा लिएर तपाईँसँग हुने गर्दछ